फाइनल्ली सन्तोषको आइफोन चाहिँ आएको थियो अनि हामी एकदम एक्साइटेड भएर लिन गयौँ र अब अनबक्स गर्नको लागि हामी एकदम रेडी छौँ। ल गाइस सुरु हुन्छ है। छि त्यसपछि के यस्तो अब यहाँ पुरै अनबक्सिङ भइरहेछ। आइफोन 15 प्रो म्याक्स 15 प्रो म्याक्स होइन खै देखाउ न 500 512 GB हो। कहाँ हेर्छ ओ माई गॉड आइफोन 15 प्रो म्याक्स चाहिँ अनबक्सिङ है गाइस। ओ कुन चाहिँ व्हाइट कलर इन व्हाइट कलर हल्का छ धेरै हो त खै अनि यो चाहिँ नयाँ डाटा केबल ओ माई गॉड यो सिरिजबाट चाहिँ दे हेभ स्टार्टेड टाइप सी। अब चाहिँ यो खत्रै व्हाइट कलरमा इज गोइङ टु अनलक इट होइन। अनबक्स त हाम्रो भइसक्यो। त्यो भित्र चाहिँ एउटा नयाँ सिम हालिदियो युएस होइन टाइप सी टु टाइप सी बोथ साइड टाइप सी टु टाइप सी आउँदो रहेछ गाइस। आइप्याड पनि त्यही हो सेम एज इन iPad, so this will be unused like in other iPhone Apple products. Right on गरेर हेरौँ अब डाटाहरू अब यहाँनिर पुरै यताबाट सेम रहेछ अहिले हामी हाल्छौँ। पहिला लेट इट बी अन होइन थिकनेस नि एउटै हो क्या। अब चाहिँ यसको डाटाहरू चाहिँ सब यसमा जाँदैछ होइन। सब सेटिङ्स यताउता सब भइभरको सब जान्छ गाइस। सो वाउ यसको चाहिँ यहाँनिर उ रहेछ। यसको डिफ्रेन्स चाहिँ यहाँनिर छ। सेटअप फर मी यसको पासकोड हान्ने बेला भयो गाइस। ल यसमा त्यो एउटा खतरा डिफ्रेन्स रहेछ गाइस है। यो चाहिँ मोबाइल फुल स्क्रिन रहेछ। फुल स्क्रिन हुन्छ ठुलो हुन्छ त्यसको अपग्रेड त्यो फोन आयो भने त्यो लामो हुन्छ यहाँ पुरै इट विल टेक सम टाइम। र यसरी चाहिँ हाम्रो सन्तोष चाहिँ आएको विदिन 1 मन्थ नै भएको छैन होइन। अस्ट्रेलिया अस्ट्रेलिया आएको चाहिँ 2-3 दिन भयो होला। हिजो अस्ति कहिले देखाएको अनि मोबाइल त 2 दिन भयो लन्च भएको मोबाइल त। अनि विदिन 2 डेजमा चाहिँ he got his new iPhone. That's the craze. That's his passion. Apple product मा बाँकी यो चाहिँ यो पनि आयो। he got watch रिच किडै हो होइन। अनि बुढीले जबरजस्ती किन्ने हो मलाई त रहर थिएन। मिल्यो You guys don't think this is scripted होइन। अब यहाँ फर्स्ट फोटो इन आइफोन 15 प्रो म्याक्स फेस लक फेस लक यहाँ भइरहेछ। यसको यो पनि बाहिर अलिक बढी निस्केछ क्या हो क्यामेरा लेट्स कम्पेयर। यसको यो निकाला त कभर फेस लक नै भइसक्यो। त्यो माथिको चाहिँ मलाई अलिक बवालै लाग्यो गाइस यो भर्सनमा। ट्रान्सफर यो एप एन्ड डाटा के गर्ने फ्रम एनदर आइफोन। अलराइट यो थियो हाम्रो 15 प्रो म्याक्सको अनबक्सिङ।